चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण त्यसको आसन्न कोणको सम्मुख कोणसँग बराबर हुन्छ भनी प्रयोगबाट देखाउनुहोस्। आज हामीले चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदा बन्नेको बाहिर कोण त्यसको आसन्नको सम्मुख कोणसँग बराबर हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्दैछौँ। त्यसका लागि हामीले दुईवटा चक्रीय चतुर्भुज बनाएका छौँ। एबीसीडी भन्ने एउटा चक्रीय चतुर्भुज हो। डी भुजालाई ई सम्म लम्बाइएको छ। त्यसैगरी दोस्रो चित्रमा पनि एबीसीडी भनेर चक्रीय चतुर्भुज निर्माण गरियो र भुजा डी लाई ई सम्म लम्बाइएको छ। माथिको तथ्यले के भनेको छ भने चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण एबीसीडी एउटा चक्रीय चतुर्भुज हो। यो चतुर्भुजको एउटा भुजा लम्बाउँदा यो भुजा लम्बाएर ई सम्म पुर्याइयो। एबीसीडी भन्ने एउटा चक्रीय चतुर्भुज भयो। डी लाई ई सम्म लम्बाउँदा बनेको बाहिरी कोण यो डी भयो, एंगल डी। त्यसैगरी चित्र 2 मा पनि एबीसीडी भन्ने चक्रीय चतुर्भुज डी लाई ई सम्म लम्बाउँदा बनेको बाहिरी कोण त्यसको आसन्न कोणको यो बाहिरको कोण भयो। यसको आसन्न भन्नुको अर्थ छोइएको कोण, डी सँग छोइएको कोण यो भित्रपट्टिको कोण हो। आसन्न कोणको सम्मुख कोण, यसको आसन्न कोण यो भित्रपट्टि भयो। यसको सम्मुख कोण भनेको एंगल बी। एबीसी यो कोण र यो कोण एक आपसमा बराबर हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्ने हो। चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदा एबीसीडी भन्ने चक्रीय चतुर्भुज भयो। डी लाई ई सम्म लम्बाउँदा बनेको बाहिरी कोण यो डी बाहिरी कोण भयो। यसको आसन्न कोण भित्रपट्टि, यसको सम्मुख त्यसको आसन्न कोणको सम्मुख कोण बाहिरी कोण डी लाई ई सम्म लम्बाउँदा बनेको बाहिरको कोण यो बाहिरी कोण आसन्न कोणको सम्मुख, यससँग आसन्न कोण, यसको आसन्न कोण भनेको यो कोण हो। यसको सम्मुख कोण भनेको ठ्याक्कै अगाडिको कोण। बाहिरी कोण र यो कोण एक आपसमा बराबर हुन्छ भनी प्रमाणित गरियो। प्रमाणित गर्नुपर्छ। प्रयोगात्मकमा जहिले पनि पहिलो चित्रमा जुन अनुसार नाम लेखिएको छ दोस्रो चित्रमा पनि त्यसै अनुसार नाम लेख्नु पर्ने छ। एबीसीडी भनेर चक्रीय चतुर्भुजको लेखिएको छ। डी लाई ई सम्म लम्बाउँदा ई लेखिएको छ। यो चित्रमा पनि एबीसीडी भन्ने चक्रीय चतुर्भुज भयो। डी लाई ई सम्म लम्बाइयो। यो चित्रमा जसरी नामाङ्करण गरिएको छ दोस्रो चित्रमा पनि त्यसै गरी नामाङ्करण गर्नुपर्छ। प्रयोगात्मकको यो चित्र भए त्यसै अनुसार अब तालिका बनाउँदा हामीले तालिकामा के लेख्नुपर्छ भन्दा तथ्यले के भनेको छ चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण एबीसीडी भन्ने चक्रीय चतुर्भुज भयो। यसको एउटा भुजा लम्बाउँदा ई सम्म लम्बाउँदा बनेको यो बाहिरी कोण हो। यो बाहिरी कोणको आसन्न भनेको यो भित्री, यो कोण छोइएको कोण, आसन्न कोण भन्नुको अर्थ छोइएको कोण हो। यो बाहिरकोसँग छोइएको कोण यो, यसको सम्मुख भनेको अगाडिको बी। एंगल डी र एंगल बी एक आपसमा बराबर हुन्छ भनी प्रमाणित गर्ने हो। त्यसैगरी चित्र 2 मा पनि चक्रीय चतुर्भुज एबीसीडी भन्ने चक्रीय चतुर्भुज भयो। एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण एबीसीडी को एउटा भुजा लम्बाउँदा ई सम्म लम्बिएको छ र यसको आसन्न कोण भित्रपट्टिको, त्यसको आसन्न कोण भनेको छ बाहिरी कोणको आसन्न कोणको सम्मुख कोण। बाहिरी कोणको आसन्न कोणको यो बाहिरको कोणको आसन्नको कोण भित्र, यसको सम्मुख कोण भनेको बी। यो कोण र यो कोण एक आपसमा बराबर देखाउनु छ। त्यसैगरी यहाँ लेखियो चित्रमा चित्र 1 2 चित्र नम्बर 1 चित्र नम्बर 2। त्यसपछि हामीले प्रमाणित गर्ने यो बाहिरी कोणको आसन्नको सम्मुख कोण, बाहिरीको आसन्न यो भित्र, यसको सम्मुख कोण बी। त्यही भएर हामीले यो एंगललाई लेख्दाखेरि एडीई भनेर लेख्न पनि सक्छौं, अर्थात् EDA भनेर पनि लेख्न सक्छौं। मैले यसमा एंगल ADE भनेर लेखेको छु, एंगल ADE। त्यसैगरी बाहिरी कोणको आसन्न कोण यो भित्री भयो, यसको सम्मुख ठ्याक्क अगाडि बी। यो एंगल बी लाई लेख्दाखेरि ABC लेख्दा पनि हुन्छ, CBA लेख्दा पनि हुन्छ। मैले लेखेको छु ABC कोण ABC। त्यसपछि हामीलाई यो प्रश्न अनुसार परिमाणमा के देखाउन खोजिएको छ भनेर थाहा पाउनुपर्छ।
परिमाणमा देखाउन खोजेको के छ भन्दा चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण। एउटा भुजा लम्बाउँदा बनेको यो बाहिरको कोण, त्यसको आसन्न भनेको यहाँ भित्रको, यसको सम्मुख भनेको बी। यो कोण र यो कोण एक आपसमा के देखाउनु पर्छ? बराबर देखाउनु पर्छ। त्यही भएर परिमाणमा लेख्दा यो कोण बराबर यो कोण देखाउन सकिन्छ। यो चित्रमा पनि त्यस्तै गरी अब हामीले एंगल एडीई चित्र नम्बर 1, चित्र नम्बर 1 यो चित्रमा एंगल एडीई प्रोट्र्याक्टरको मद्दतले नाप्नुपर्छ। एडीई नाप्दाखेरि हामीलाई अब त यसरी नाप्दा गाह्रो भयो भने हामीलाई पेजलाई यसरी पल्टाएर पनि नाप्न सकिन्छ। एंगल एडीई, एंगल एडीई लाई प्रोट्र्याक्टरको यो चुच्चोलाई यहाँ माथि यसरी राखेर हामीले नाप्ने गर्छौं। यसरी नाप्दा हामीले यो लाइनलाई नाप्दैछौँ भने यताको 0 बाट हेर्नुपर्छ। यदि यताको लाइन नाप्दैछौँ भने यताको 0। हामीले यो लाइनलाई नाप्दैछौँ, यहाँबाट 0 लाई हेर्नु पर्यो। 0 बाट हेरे जाँदा 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 करिब करिब 100 आएको छ। हामीले यहाँ 100 लेख्न सक्छौं एडीई मा। त्यसैगरी एबीसी, एडीई मा हामीले लेख्छौं 100 डिग्री। त्यस्तै गरी दोस्रोमा एबीसी, एंगल एबीसी, यसलाई नाप्नु पर्यो। फेरि हामीले यसलाई नाप्दा पनि हाम्रो लाइन यतापट्टि गएको छ भने प्रोट्र्याक्टरलाई तपाईहरुले जहिले पनि लाइन यतापट्टि गएको छ भने यताको 0 हेर्न सकिन्छ। यदि लाइन प्रोट्र्याक्टरको यो लाइनमा राखिएको छ भने यताको 0, यताको लाइनमा राखिएको छ भने यताको लाइनबाट 0, यो लाइनमा नाप्ने छ भने यताबाट 0 बाट सुरु गर्नुपर्छ। त्यसरी मैले यसरी राखे। यसरी राख्दाखेरि मेरो प्रोट्र्याक्टरमा मैले नापिएको कोण यतापट्टिको लाइनमा छ। यो लाइनमा भएको कारणले मैले 0 बाट सुरु गरे। 0 बाट सुरु गर्दै जाँदा 100। मेरो यतापट्टि पनि कति डिग्री आयो भन्दा 100 डिग्री। त्यस्तै गरी चित्र नम्बर दोस्रो चित्रमा नाप्दै छु। दोस्रोमा पनि एडीई, एडीई यसलाई पनि मैले यसरी सजिलोको लागि यसलाई पेजलाई यसरी पल्टाए। एडीई, एंगल एडीई छ। यसलाई एडीई लाई पनि यसरी नाप्दाखेरि मैले अहिले यो लाइन माथि यो लाइन राखेको छु, त्यही भएर यताको 0 हेर्न सकिन्छ। यसरी मैले यसलाई यसरी राखे। अब राख्दा मैले यताबाट 0 बाट 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 110, 110 यसरी मेरो यता आयो 110 डिग्री। चित्र नम्बर दोस्रोमा मेरो आयो 110 डिग्री आयो। त्यस्तै गरी एबीसी, एबीसी यो एंगल नाप्दै छु। एबीसी नाप्दा पनि मैले यो लाइन मेरो भित्रको चित्रको माथि यो लाइन राखेछु। यसरी राख्दाखेरि मेरो लाइन यतापट्टि भएको कारणले यो 0 हेर्दै छु। यदि लाइन यतापट्टि हुँदो छ भने यो 0 हेर्न सकिन्छ। मेरो लाइन यतापट्टि छ। 0 बाट सुरु गरे। 0 बाट स्टार्ट गर्दै जाँदा मेरो कति आयो 110। एबीसी आयो भने मेरो 110। अब तथ्यले के प्रमाणित गर्न भने थियो भने एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण, एउटा भुजा लम्बाउँदा बनेको यो बाहिरपट्टिको कोण, त्यसको आसन्न कोणको, यसको आसन्नको कोण भनेको यो आसन्न कोणको सम्मुख कोण, ठ्याक्कै अगाडिको सम्मुख भनेको अगाडिको कोण। अब यो कोण र यो कोण एक आपसमा बराबर आउनुपर्छ। त्यसैगरी यसमा पनि चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण, लम्बाउँदा बनेको यो बाहिरपट्टिको कोण, यो कोणको आसन्न यो कोण, यसको सम्मुख भनेको सम्मुख भन्नाले ठ्याक्कै अगाडि भन्ने बुझिन्छ। यसको सम्मुख कोण हो बी। यो कोण र यो कोण बराबर आउनुपर्छ। यो कोण बराबर यो कोण। त्यसैगरी मैले यसलाई एडीई भनेर लेखेको थिएँ। एडीई 100 डिग्री आयो चित्र नम्बर फर्स्टमा। फेरि यसलाई एबीसी, एबीसी पनि 100 आयो। यो दुईटा बराबर आयो। मैले परिमाणमा लेख्दै छु। अब परिमाणमा एंगल एडीई बराबर एंगल एबीसी। त्यस्तै गरी चित्र नम्बर दोस्रो चित्रमा पनि बराबर आएको छ एक आपसमा। एंगल एडीई बराबर एंगल एबीसी। दोस्रोमा पनि एडी र एबीसी एंगल एक आपसमा के भयो बराबर भयो।
अब हामीले यसमा निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ। मैले निष्कर्ष लेखे। निष्कर्ष माथिको दुवै चित्रमा, चित्र नम्बर पहिलो र चित्र नम्बर दोस्रो, पहिलो र दोस्रो चित्रमा एंगल एडीई बराबर एंगल एबीसी पाइयो। एडीई यो एंगल बराबर एबीसी यो एंगल बराबर यो एंगल पाइयो। यहाँ पनि हेर्न सकिन्छ तालिकामा एडीई फर्स्ट चित्रको 100, एबीसी पनि 100, यो दुईटा एक आपसमा बराबर पाइयो। दोस्रोमा पनि एडीई 110, एबीसी पनि 110, दुईटै एक आपसमा बराबर पाइयो। जसको कारणले तसर्थ चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदा बन्ने बाहिरी कोण त्यसको अनासन्न कोणको योगफल सम्मुख कोणसँग बराबर हुन्छ। चक्रीय चतुर्भुजको एउटा भुजा लम्बाउँदाखेरि बनेको बाहिरी कोण त्यसको आसन्न छोइएको कोणको सम्मुख कोण भनेको बी कोण, एंगल बी र एंगल डी एक आपसमा के भए बराबर भयो भनी प्रमाणित गरियो। धन्यवाद।